YouTube च्यानल अमर पंछी फूड वर्ल्डको तर्फबाट मैले बेसिक कुकिङ सुरु गरेकी छु। यस बेसिक कुकिङको मार्फतबाट म हजुरहरूलाई हामीले दैनिक जीवनमा खाने परिकारहरू छिट्टो समयमा नै घरमै पाइने सामग्रीहरूबाटै कसरी मिठोसँगले बनाउन सकिन्छ भनेर सिकाउँछु। यसै सिलसिलामा आज म हजुरहरूलाई सागको अचार बनाएर देखाउँदैछु। यसलाई चाहिँ 5 मिनेटमा नै हजुरहरूले एकदम सजिलोसँगले बनाएर खान सक्नुहुन्छ। यो एकदमै यम्मी पनि छ। खाना रोटी नान जेसँग हजुरहरूले खानुभए पनि हुन्छ। मैले चाहिँ आज अचार यसरी बोक चोयबाट बनाउन जाँदैछु। हजुरहरूले जुनै सागबाट बनाउनु भए पनि हुन्छ। मलाई चाहिँ यो साग मन पर्ने भएर यसबाट बनाउन जाँदैछु। सुरुमा यसरी सागको इन्ड पार्टलाई हामी काट्छौँ। यसो गर्यौँ भने पखाल्दाखेरि चाहिँ धेरै माटोहरू आउँदैन र 3 चोटि जति सफा पानीले पखालिसकेपछि मैले यसलाई हाफ साइजमा काटेँ। आजको रेसिपी 2 जनाको लागि बनाउन जाँदैछु। त्यसको लागि मैले भटमासलाई लिएँ 15 ग्राम जति, एउटा प्याज चाहिन्छ, रातो र पाकेको गोलभेडा एउटा चाहिन्छ, लसुन 2वटा जति चाहिन्छ, नुन आधा चम्चा, रातो धुलो खुर्सानी आधा चम्चा, भुटेको तोरीको तेल आधा चम्चा र धनियाको पाउडर आधा चम्चा जति चाहिन्छ। यो भुटेको तोरीको तेल छैन भने तोरीको तेल मात्रै पनि लिन सक्नुहुन्छ। त्यसपछि चाहिँ सुरुमा मैले यसरी एउटा प्यानमा गोलभेडालाई काटेर राखेँ यसरी, र यसैमा म सागलाई राख्न जाँदैछु। हामीले चाहिँ एकदम हेल्दी तरिकामा यो बनाउँदैछौँ। हजुरहरूलाई प्रेसर सुगर छ भने पनि यो साग खाएपछि धेरै हदसम्म हजुरहरूको नियन्त्रणमा आउँछ। मन पर्दैन भने हजुरहरूले तेल चाहिँ नराख्नु भए पनि हुन्छ है। नुन राखेँ मैले आधा चम्चा जति। अब यसलाई म कम्तीमा पनि 3 मिनेटसम्म हाई फ्लेममा उमाल्दैछु। सुरुको 1 मिनेट चाहिँ मैले हाई फ्लेममा उमालेँ। 1 मिनेटपछि चाहिँ यसलाई एकचोटि राम्ररी मिक्स गरिदिनु होला। यो चाहिँ धेरै बेर लाग्दैन पाक्नको लागि। 2 देखि 3 मिनेटमै सजिलै यो पाक्छ। धेरै पनि पकाउनु हुँदैन सागलाई। यसमा भएको पौष्टिक तत्त्वहरू सबै नष्ट भएर जान्छ। त्यही भएर 2 देखि 3 मिनेटसम्म पकाउन सक्नुहुन्छ। हेर्नुहोस् है त, यो लगभग पाक्न थालिसक्यो। अब यसलाई राम्रोसँगले हामीले सेलाउन दिनुहोला र यसको पानी चाहिँ हजुरहरूले निकाल्नुहोला र पिउन सक्नुहुन्छ। एकदमै हाइजेनिक हुन्छ। मैले भटमास भुट्दैछु यसरी 15 ग्राम जति। सुरुमा मैले हाई फ्लेममा भुटेँ यो भटमासलाई 1 मिनेट जति। भटमास चाहिँ एकदम राख्नै पर्ने चिज हो यो अचारको लागि चाहिँ। मेन गोलभेडा र भटमासले गर्दा नै हाम्रो सागको अचार एकदम टेस्टी हुने हो। र यतिको भइसकेपछि चाहिँ यो भटमासलाई म पिस्न जाँदैछु। एकदमै धुलो पनि बनाइराख्नु पर्दैन, चिक्कको पिस्नु होला यसलाई। र त्यसपछि मैले अघिको सागबाट जुस निकालिसकेँ। अब भने भटमासलाई राखेँ मैले 15 ग्राम जति। रातो खुर्सानी स्वादअनुसार राख्नु होला। मैले आधा चम्चा राखेँ। हजुरहरूले हरियो खुर्सानी पनि राख्न सक्नुहुन्छ। मैले धनियालाई राखेँ, धनियाको पाउडर आधा चम्चा। त्यसै गरेर यो प्याजलाई मैले काटेकी थिएँ, त्यसलाई पनि राखेँ एउटा। र यो लसुनलाई मैले पेस्ट बनाएको थिएँ, त्यसलाई पनि राखेँ। र यो तोरीको तेल, भुटेको तोरीको तेललाई राखेँ। हजुरहरूसँग तोरीको तेल मात्रै छ भने एकदम राम्रोसँगले तताएर यसमा राख्न सक्नुहुन्छ। र तेल चाहिँ नराख्दा पनि हुन्छ। हजुरहरूलाई ओइली मन पर्दैन भने यो एकदमै हाइजेनिक फुड रेडी भइसकेको छ। भटमासमा पनि भरपुर मात्रामा प्रोटिन पाइन्छ। यो साग चाहिँ एकदमै बनाउन पनि सजिलो छ। हजुरहरूले घरमा एकचोटि आफ्नो किचनमा जसरी पनि ट्राई गरेर कस्तो बन्यो भनेर तल कमेन्ट सेक्सनमा चाहिँ लेखिदिनु होला है। र आजको रेसिपी हजुरहरूलाई कस्तो लाग्यो, मन पर्यो भने भिडियोलाई लाइक, कमेन्ट र सेयर गरिदिनु होला। साथै मेरो च्यानल अमर पंछी फूड वर्ल्डलाई सब्सक्राइब गरिदिनु होला। थ्याङ्क यू सो मच फर वाचिङ। ह्याभ अ नाइस डे। ह्याप्पी कुकिङ टु अल अफ यु। गुड बाई।